धुम्रपानका बारेमा ज्यादा छलफलमा छौँ, हाम्रो पार्टीभित्रको कुरा गर्दा देखिने गरिकन र मतलब लुकेर खाने पनि यो चुरोटको कल्चर चाहिँ कम छ जस्तो मलाई लाग्छ। तर खास गरिकन युवाहरूको समग्र ट्रेन्ड पनि समाजमा छ, अहिले यो ई सिगरेट सँगसँगै हुक्का छ जस्तो लाग्छ। सामाजिक सञ्जालमा हुक्का खाँदै गरेको र हुक्काको धुवा उडाएको शानका साथ फोटोहरू चाहिँ सामाजिक सञ्जालहरूमा राखेको देखिन्छ। पछिल्लो समय बारतिर पबतिर चाहिँ धेरै क्रान्तिकर्मीहरूले अलिकति स्कच विस्की सुकिजन्ने अलिक बढी लक छ भन्ने त्यसलाई ठिक ढङ्गले समाजले डाइजेस्ट गर्ने गरी व्यवस्थापन गरेर जानुपर्छ र त्यो कुरामा हामी सतर्क रहनुपर्दछ। आज तपाईँले जे विषय उठाउनु भएको छ हाम्रो पार्टीभित्र छलफलका निमित्त उत्प्रेरित गर्ने काम गर्छ भन्ने मेरो बुझाइ छ। खाने रक्सी जहाँ खाने मान्छेलाई भाटा लैलाई कारवाही गर्यो। अहिले अहिले अध्यक्ष कामरेडलाई त एजिङ गरिएको अहिले पुरानो उसकी मनपर्छ भनेर सुने, मैले त खाएको छैन, समय बसेर चिया चाहिँ खान्छु। पछिल्लो समय बारतिर पबतिर चाहिँ धेरै क्रान्तिकर्मीहरूले अलिकति स्कच विस्की सुकिजन्ने त्यो अलिक बढी लक छ भन्ने लगाउँछ। बेसिकली मेरो प्रश्न चाहिँ तपाईँलाई के हो भने क्रान्ति गरेर आएको अथवा कुनै पनि राजनीतिक दलहरू जो समाजलाई सुधार गर्छु भन्छ नि, मैले अलिकति बिहेभियरसँग जोड्न खोजेँ, आफ्नो मोरल ग्राउन्डसँग जोड्न खोजेँ, अनि मात्रै हामीलाई लार्जर कुरा गर्न मिल्छ नि। पार्टीहरूले चाहिँ यो स्मृतिजन्य अथवा वेप अथवा रक्सी चुरोट यस्ता कुलत दुर्व्यवसनहरूसँग सम्बन्धित चिजहरूबाट टाढा बस्न कस्तो खालको नीति अवलम्बन गर्छन्? नेपालमा त्यो खालको अभ्यास कति छ? त्यो खालको कति जरुरी देख्नुहुन्छ? किनभने पछिल्लो घटना त्यो विरोधाभास चाहिँ मैले एउटा केस स्टडीको रूपमा तपाईँको पार्टीले जुन पार्टीले क्यासिनोको विरोध पार्टी जुन पार्टीले रक्सी जो जानेको विरोध त्यही पार्टीमा अहिले खोलो सर हरा जान्छ अरे भनेर साथीहरू मजाक गर्छ वाटर यतातिर गइन बुझाउनु भयो है सम्भव एकजनालाई अचित्त बुझ्यो। तर कस्तो खालको पोजिसन लिनुपर्छ पार्टीहरूले कानुनको बारेमा पछि प्लिज। धन्यवाद। सबभन्दा पहिला त म यो ह्यान्ड हस्पिटलको 25 वार्षिक उत्सवको सन्दर्भ पारेर एउटा सामाजिक अभियानको थालनी गर्नुभएको छ। ह्यान्ड हस्पिटलको 25 वार्षिक उत्सवको सन्दर्भमा म ह्यान्ड हस्पिटलको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। सामाजिक र स्वास्थ्य क्षेत्रमा तपाईँहरूले थप क्रान्तिकै नेतृत्व गर्नुहोस् यस सन्दर्भमा। अर्कोसँगै मैले के जोड्न चाहेँ भने निजी कर्पोरेट हाउसहरू चाहिँ विशुद्ध मुनाफाकारी मात्र हुन्छन्, तिनले सामाजिक उत्तरदायित्वको केही पनि हिस्सा लिँदैनन् भन्ने एउटा भाष्य छ हाम्रो समाजमा। त्यसलाई पनि चिर्नका निमित्त तपाईँले जे थालनी गर्नुभएको छ यो ज्यादै प्रशंसनीय छ। मलाई के लाग्छ भने हाम्रो देशमा रहेका अरू निजी कर्पोरेट घरानाहरूलाई पनि सामाजिक उत्तरदायित्वको क्षेत्रमा गम्भीर हुन र केही पहल कदमी लिनका निमित्त यसले प्रोत्साहितै गर्छ र यो म तपाईँहरूलाई मुक्त कण्ठका साथ प्रशंसा पनि गर्न चाहन्छु। विषयमै जाउँ। दिलभूषण सरले भन्नुभयो खास गरिकन सबै नीतिहरूको माउनीति राजनीति हुनुको नाताले अर्थात् माउतेले त सबैभन्दा असल कुराहरूको नेतृत्व हुने गरिकन आफ्नो आचरणमा प्रस्तुति गर्नुपर्दछ, त्यो कुरामा कुनै हाम्रो धेरै बहस नै जरुरी परेन। यो सो त स्पष्ट कुरा छ, सो त सिद्ध कुरा छ। हामी अघि दिल सरले भने जस्तै हामी ठुलो राजनीतिक क्रान्तिमा गयौँ हतियारै उठाएर विद्रोह भनेर, सँगसँगै त्यसमा हामीले समाजलाई कसरी सुसङ्गठित गर्नुपर्छ सुसंस्कृत गर्नुपर्छ भनेर हामीले समाजका बानी व्यवहारहरूका बारेमा अरू समग्र कुराहरूका बारेमा त्यसलाई एउटा सांस्कृतिक क्षेत्रमा गरिनुपर्ने काम भनेर प्रतिबद्धता भनेर त्यसै बेला घोषित रूपमै पनि गयो र पार्टीभित्र त अनिवार्य लागू गर्नका निमित्त त्यस बेला हामीलाई अन्तर पार्टी निर्देशिका जारी गरेर बाध्यकारी बनाइन्थ्यो। समुदायलाई चाहिँ हामीले अपिल गर्ने आह्वान गर्ने भन्ने हुन्थ्यो, किनभने हामीले भनेका सबै कुरा समाजले मान्नै पर्छ भन्ने बाध्यकारी नभएको हुनाले पार्टीभित्र हामीले पार्टीका होल क्याडरहरूले या पार्टी सदस्यहरूले बाध्यकारी भएर मान्नुपर्ने चाहिँ हामी अन्तर पार्टी निर्देशिका जारी गर्थ्यौँ र बाहिर चाहिँ हामीले अपिल गर्ने आह्वान गर्ने गर्थ्यौँ।
अब आज हामी धुम्रपानका बारेमा ज्यादा छलफलमा छौँ. हाम्रो पार्टीभित्रको कुरा गर्दा देखिने गरिकन र मतलब लुकेर खाने पनि यो चुरोटको कल्चर चाहिँ कम छ जस्तो मलाई लाग्छ. तर खास गरिकन युवाहरूको समग्र ट्रेन्ड पनि समाजमा छ. अहिले यो ई सिगरेट सँगसँगै हुक्का छ जस्तो लाग्छ. सामाजिक सञ्जालमा हुक्का खाँदै गरेको र हुक्काको धुवा उडाएको शानका साथ फोटोहरू चाहिँ सामाजिक सञ्जालहरूमा राखेको देखिन्छ. कतिपय हाम्रा युवा सङ्गठनमा भएका साथीहरूले पनि सामाजिक सञ्जालमा हालेको मैले देखेको छु. अब यो भेप नै प्रयोग गर्ने सङ्ख्या चाहिँ मेरो नोटिसमा छद्म रूपमा र घोषित रूपमा मैले अहिलेसम्म भेटेको छैन. तपाईँले अरू खास गरिकन मद्यपानको कुरा गर्नुभयो, एउटा ताली पनि बज्यो, छँदै छैन म त्यसो भन्दिनँ. त्यसलाई ठिक ढङ्गले समाजले डाइजेस्ट गर्ने गरी व्यवस्थापन गरेर जानुपर्छ र त्यो कुरामा हामी सतर्क रहनुपर्दछ. आज तपाईँले जे विषय उठाउनु भएको छ हाम्रो पार्टीभित्र छलफलका निमित्त उत्प्रेरित गर्ने काम गर्छ भन्ने मेरो बुझाइ छ. धन्यवाद. हुन्छ माधवजी, धन्यवाद तपाईँलाई पनि. युजली अब अभ्यासको हिसाबले दलहरूमा अथवा समग्र समाजमा हेऱ्यो भने कति चाहिँ भएकै नियम कानुनहरू पनि कार्यान्वयन भएको छ. हामी पोलिसी डिबेट गरिरहेछौँ, सधैँ नयाँ कानुन नीति मात्रै खोजेर पनि हुँदैन, भएको कति कार्यान्वयन गरिरहेछौँ बुझ्दैछ. त्यस कारण ऐन कानुन मात्रै कि पार्टीको पनि प्रतिबद्धता चाहिन्छ भन्ने प्रश्न म तपाईँलाई पछि सोध्छु, सोच्दै गर्नु होला. अब म तपाईँ पनि नेतै हुने होइन, डाक्टरको नेतामा आइपुगेँ हाम्रा जनताको नेतापछि. अनिलजी तपाईँ भनिदिनुहोस् कि उहाँहरूको कुरा सुनिसकेपछि तपाईँको मनमा के गुज्रिरहेको छ अथवा उहाँहरूले कसरी सोच दिनुपर्छ संसदमा अथवा पुग्ने ठाउँ त फेरि त्यहीँ हो. सो उहाँहरूलाई तपाईँको एडभाइस के छ? बिरामी ठोकिने तपाईँकोमा हो, सो एकदमै फोकस उहाँहरूलाई के सोच्छ. पहिले त फ्यान्सलाई यो नयाँ वर्षको एक्सर्साइज सुरु गर्नुभयो. अब मैले साँचो बोल्नुपर्छ जस्तो लाग्छ, यस्तो किसिमको एन्टिटोबायोको बस अलमोस्ट नेपाल शिक्षक सङ्घले एभ्री इयर जस्तो गरेको छ र लास्ट इयर एउटा बसमा एउटा मिडिया हाउस र अलिकति नेपाल डेभलपमेन्टको हामी बसेको थियौँ र पार्टीका जिम्मेवार स्वास्थ्य हेर्ने निकायहरूसँग बसेका थियौँ र त्यहाँबाट हामीले दुईवटा कन्सेन्सस निकालेर हामी छुटिएको थियौँ. एउटा त्यो वर्षको बजेटमा हामीले चाहिँ सुर्तीजन्य पदार्थको कर बढाउने, किन भन्दा डब्लुएचओको अनुसार हुनुपर्ने अनुसार हामीसँग 75% हुनुपर्नेमा हामी 33% बस्छौँ र त्यो ट्याक्स पे यस्तो छ कि त्यो खिल्लीको साइज, फिल्टरको साइज यस्ता नहालेर स्ट्रेट बनायो. तर दोस्रो हामी के कन्क्लुजनमा गएका थियौँ भने ब्याप र हुक्का अलि मेजर स्मोकिङ सबै मेजर पब्लिक हेल्थ न्युसेन्स भइरहेको छ र यसलाई एटलिस्ट यो वर्ष चाहिँ टोबाको लमा इन्कर्पोरेट गर्ने जुन आजसम्म छैन. अब त्यो कटिबद्धताको रिजल्ट के हो भने त्यसपछि हामीले स्वास्थ्य मन्त्रालयमा बजेटको छलफलमा लेखेर दियौँ, अर्थ मन्त्रालय दियौँ, मन्त्री परिषद कार्यालय दियौँ, यसपालिको नीति कार्यक्रममा दिएका छौँ. स्वास्थ्यको बजेटमा सुर्तीको कर बढ्दै बढेन, बरु अरू अरू बेलामा अलिअलि भए पनि एक पैसै भए पनि बढ्थ्यो र सत्ता पक्षले त बढाएन, प्रतिपक्षले अथवा नयाँ राजनीतिक शक्ति भएर आउनुभएकोहरूले पनि त्यसमा संशोधन हाल्ने सम्म चमर्को गर्नु भएन. त्यही भएर यसलाई आशै भन्ने कि निराशित भन्ने. दोस्रो हामीले सधैँ के भनेको छौँ भने अहिलेको जुन टोबाको ल छ त्यसका केही फ्लजहरू छ. जस्तो मोनिटरिङ गर्न जानेको भन्दा सहायक सिक्यो, उहाँसँग यति काम छ कि उहाँले गर्दा यसको चाहिँ इम्पोर्टेन्सै गर्नु. कहिलेकाहीँ कुनै कुनै महानगरपालिका अथवा नगरपालिका आफू प्रोएक्टिभ भएर लाग्यो भने हो. अहिलेकै लमा तपाईँले स्कुलको कति रेडियसमा बेच्न पाउनुहुन्न होइन, कति चाहिँ चिजमा. र तेस्रो हामीले देख्यौँ के भने यो अनलाइन मार्केटिङको जुन ल छ त्यसमा काहीँ न काहीँ गएर यसलाई जोड्नुपर्छ भनेर हामीले त्यतिखेर भनेका थियौँ. अब यी सब कुराहरू कस्तो भने हामी बहसमा कुरा गर्दा यी सब कुराहरू आउँछन् तर सायद यो नहोस् भन्ने कामनाका साथ यहाँबाट निस्किँदा यो पहलकै हामीले जति गरे पनि लागु गरिदिने र बनाइदिने उहाँहरूले हो. र अहिले सिम्पल मैले मेजर देखेँ भने अहिलेकै एन्टी टोबाको लमा जे जति छ त्यसमा मात्रै इन्कर्पोरेट गर्यो भने पनि धेरै चिज
चाहिँ यसको कन्ट्रोल हुन्छ। दोस्रो के हो भने यो हामीले एग्रिकल्चराइजेसनको नाममा यो जुन स्मोकिङ इज कुल भन्ने भाषाबाट जबसम्म स्मोकर्स आर फुल भन्ने बनाउँदैनौँ हामी कहीँ एचिभ गर्दैनौँ। र त्यसतिर चाहिँ हामीले ब्यानिङ गर्छ, जस्तो कुरा सिगरेटमा कति चाहिँ फोक्सोको तस्बिर अथवा क्यान्सरको तस्बिर राख्नुपर्ने हो, यी सब चिजमा पनि त्यो हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो। र अहिलेकै लमा पब्लिक प्लेसहरूमा रेस्टुरेन्टहरूमा उहरूमा यु क्यान स्मोक तर हुक्का मजाले पाइन्छ, इ सिगरेट मजाले पाइन्छ। भनेपछि भोकै ललाई हामीले अलिकति स्ट्रेन्थन गरौँ।